भान्जे हेलो गाइज वेलकम ब्याक टु माई च्यानल दिस इज मी सन्देश गुरुङ अनि आजको चाहिँ हामी दाइसँग जाँदैछु म पङ्कज दाइसँग जाँदैछ यहाँ आज चाहिँ हामी पिपरातिर जाँदैछौँ गाडीमा टक्क हेलो धीरज दाई हेलो ल जानुपर्छ सरर आज हाम्रो डेस्टिनेसन चाहिँ पिपरा छ यसो दाइको म्यारिडमा चाहिँ च्वाचेलाई टक्क उलेर होइन हान्ने प्लान भइरहेछ हाम्रो दुला राजालाई देखाइदिनु कहाँ यो चाहिँ लुम्बिनी बङ्गुर फार्म हो न लुम्बिनी बङ्गुर फार्ममा आयो है लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो बङ्गुर फार्म यहाँ रहेछ हाम्रो इभेन्टको लागि स्पेशल दुला राजाको इभेन्टको लागि ट्याक्क प्रदेशकै सबैभन्दा यता नि प्रदेशकै सबैभन्दा ठुलो फार्ममा आएर नि बङ्गुर पाएन भने नि जोर हुन्छ नि फेरि चाँचे दाइको इभेन्टमा टक्क माथि तामा हालेर सेक्काएर जाँदैछौँ हामी ठाउँ पनि बवाल छ यहाँ त पिस है हो दाइ यार ल भान्जे मासु मिठो त बुङ्गुरै हुन्छ कि अन्त बवालै हुन्छ साग पनि रहेछ अझ माथि पुरा ऱ्याप हानेर यहीँबाट ऱ्याप भएर जान्छ क्या यो बुङ्गुर त यार ए यहाँको असार भनेपछि त कति 3 महिना भयो ए भन्छु जेठसम्म बुक सबै बच्चामै बुक बुङ्गुर खाने त दह्रो बढेछ होला नि त हजुर बुङ्गुर खानेको दह्रो बढेछ के रे खाले अब यहाँ बुङ्गुर पाइएन अब कहाँ खोज्ने होला लेट्स सी भान्जेहरू कहाँ रहेछन् परेसान त हुनु भएन नि भएको छैन कहाँ खोज्ने त नि होला भन्नु छ हाम्रो अरू लोकेसनहरू नि त्यहाँ नै खोज्ने ठाउँ हुन्छ जस जताडो हो भने सेट हुन्छ नि त होइन धीरज दाइ जताडो हो भने सेट हुन्छ नि सेट हुन्छ दाङबाट भने मगाइन्छ बनाएर हामीलाई टेन्सन लिने गाना कि स्माइल गर्नु नि त यार स्माइल गर्दैछु नि यार आज पुरस गर्छु नि कहाँ आए जस्तो भयो दाइ यार खटिया बस्छ अब यहाँको खटिया बस्नु मजाले बङ्गुरको लागि वेटिङ गर्दैछु हैन के रे दाइ एयरपोर्टमा त ट्रान्जिट बस्नु त बङ्गुरको ट्रान्जिट गर्नु बस्नु पर्यो खै दाइ मलाई पनि थाहा छैन कि म रल्लै भएको यहाँ भेजा नयाँ ठाउँ नयाँ दुनियाँ सब चाँचे भान्जालाई कुर्दै हो यहाँ सब चाँचेलाई भन्दा पछाडि पनि छ चाँचे भन्दा पानी छैन पानी त यहाँको राम्रो हुन्छ नि जीवन के भन्छ त्यसलाई दाइ धीरज दाइ जीवन त्यो के भन्छ आत्मसमर्पण गर्न थाल्नु भएको छ आत्मसमर्पण अब उहाँ पनि अर्कै लोकमा जानुहुन्छ ल म यस्तो के दामी ल म आयो भयो अब हाम्रो क्लबमा आउनुहुन्छ अब होइन
अमन मात्र हुने भयो अब यो हुन्छ यो पनि छिटै आउँछ दाइको बिहा कुरेको होइन दाइले अब गरेको दाइले बिहा गरेपछि अब कालेको पाली भाइको पाली होइन अब त अरू त सबैको भइसक्यो नि सबैको भइसक्यो अब लास्ट काले मात्रै बाँकी छ चाहिँ हाम्रो फाइनल्ली चुवा चाहिँ भेटिसकेको छ हजुर हाम्रो तर पनि हामी चाहिँ यसलाई अरूलाई चाहिँ अप्सनमा राख्छौँ होइन यहाँ भेराइटी अफ चुवा चाहिँ भेटियो हाम्रो है ल फाइनल्ली होइन फाइनल ल गयो आजको डे चाहिँ ल आजको घर छिटै भयो सजिलो हेर्न त मैले मजा आयो डान्स हेर्न यिनीहरूको थारूहरूको बिहा यस्तै हुन्छ कि बवाल होइन गाईको पनि त अब छिट्टै यस्तै हुन्छ नि कस्तो लाग्छ नि थारूहरूको बिहाको कानको जाली फुटेको छ मेरो कानको जाली फुटेको छ के साह्रो हो यिनीहरूको फेरि यस्तै हुन्छ कि होइन दाइ मलाई यही बवाल पनि बवाल लाग्छ होइन खतरा हुन्छ कि डान्स त्यस्तै हुन्छ कि मुभहरू गाईको बिहामा पनि नाच्ने कि हामी यस्तै नाच्ने कि होइन गाले यस्तै पुरा गीत पनि यस्तै हुन्छ दाइ स्टेपहरू देख्नुभएको थियो नि सेम त्यस्तै हुन्छ पुरा दाइ फेरि गरिदिनु त स्टेपहरू हल्का फ्रेस भयो जस यो हल्का यो फाइनली हामी जगदीशपुर ताल आइपुग्यौँ फाइनल्ली जगदीशपुर ताल आइयो हामी यो ताल चाहिँ हामी यहाँबाट हेर्नु के अरे पोखरातिर फेवाताल हाम्रो चाहिँ जगदीशपुर ताल डेटिङ र भेटिङ चाहिँ फेरि बवाल हुन्छ छोड्नु हात तर दाइले मलाई कहाँबाट कहाँ लिएर आउनु यार यो ताल के मलाई अब यो बाटो खास देखेको नि त्यताबाट खासमा आएको अर्कै कताबाट हरिब सर्टकट ल्याइदिनु हो क्या छिटो आयो जगदीशपुर ताल चाहिँ आइसक्यो फाइनल बहुत ठुलो छ हुइसम्म छ क्या त यो ताल भन्दा नि बवाल छ क्या तर यो ताल के यो स्ट्रिट क्या हो नि यो होइन यहाँलाई नि ट्याक्क विकास हुने घरसर हुने भने चाहिँ बवाल हुन्छ त यताको लाइनमा क्लबहरू होइन ट्याक्क यहाँ स्ट्रिट पनि बहुत ठुलो छ फेरि घुमेरै भ्याइने स्ट्रिट हरिब हुन्थ्यो क्या के गर्ने हामी यस्तो विकास गर्ने युवाहरू ठाउँमा पुगेन घैटे नेताहरू छन् भन्दै लुटान छानेर खान पुरै देशहरू घैटे नेताहरूले अब देशमा असल नेताहरू त धेरै छन् अब खराब नेताहरू पनि धेरै छन् हामी यस्तो युवाले यस्तो ठाउँ पाएर यो ठाउँलाई विकास गर्न पाए कस्तो हुन्थ्यो भाइ होइन हेर्न समुद्र जस्तो त के हेर्न भिडियो गर्दाखेरि के ल फाइनल्ली हामी जगदीशपुर ताल आइयो भन्दै ल नाम भनिदिनु न ठिक छ अब मेरो नाम नरेश तामागार हो हजुर ठिक छ अब खासै केही छैन हाम्रो चाहिँ ब्लग हो क्या युट्युब च्यानल ठिक छ यसो भिडियो गर्दै फाइनली हाम्रो प्लानिङको यही छ फ्ल्यामिङ्गो ल के लेखेछ यसमा जगदीशपुर ताल फाइनली
उहीँसम्म छ कि यसमा डेन्जर धेरै रहेछ के रे यो कतिवटा कन्ट्रिजबाट आउँछ रे दाइ यो चरा? यो चाहिँ 7वटा कन्ट्रिजबाट आउँछ अरे एकोर्डिङ टु हाम्रो लोकल मान्छेहरूसँग। लोकल मान्छे यो चाहिँ साइबेरिया चाइना त्यहाँबाट आउने रहेछ। प्रजाति चाहिँ हाम्रो 100 भन्दा बढी हुने रहेछ प्रजातिको चराहरू। 100 भन्दा धेरै दाइ यो सब चराहरू बोर्डमा पनि त्यही लेखेको थियो होइन उहीँसम्म छ नि उहीँ आएको त्यो पुच्छरै हेर त यो पुरै चराहरू यो सब डिफ्रेन्ट कन्ट्रिजबाट आएको होइन त ट्याग लिएर आएको छ नि हामीहरूको झन्डा छ ट्याग लिएर आउनु मिल्छ बिहान चाहिँ यहीँ नजिक आउने रहेछ कि मान्छेहरू कम हुन्छ नि त नजिक आउने रहेछ अरू चल्नु त्यो ग्रुप भएर उड्ने चरा यही होइन दाइ आज होला क्या फर्स्ट टाइम चरा चुरुङ्गी देखेर पनि खुसी लाग्यो एकदम। अब हामी यही बुटोलको मान्छेलाई थाहा छैन यत्रो ठुलो समुद्र छ भनेर होइन पोखरा गइन्छ पोखरा गएर फेउताल हेरिन्छ आफ्नो ठाउँमा आफै बस्यो तर थाहै छैन त यार दाइ आफ्नो ठाउँमा बस्योमा हामी यत्रो हिँडेमा थाहै छैन समुद्र जस्तो हो क्या ब्लू हेभन पुरै यस्तो ठाउँलाई हामीले उस गर्नुपर्छ क्या एक्सप्लोर गर्नुपर्छ क्या जति एक्सप्लोर गर्यो त्यति राम्रो हुन्छ कि ए केही बोल्न बेगोमा हुन्छ यो दोष फेरि हिजो हल्का 3 वर्षसम्म ह्याङमा थियो त्यही भएर आज बिहान उठ्ने बित्तिकै अलिक ल्याङमा हिँडिरहेको पक्कै त यसलाई के केही बोल्न भनेको होइन म हिजो अहिले 3 वर्षसम्म ह्याङमा छु त्यही भएर हिँडेर ल्याङ भएर बसेको भन्दैछ क्या रातभरि बसेर अनि कहाँ हुन्छ नि केही भन्नु नि त यार यसलाई सम्झाउनु न भाइलाई यार के भन्ने राति फोन गरेर उल्टै पैसा माग्छ भाइ सेट पुगेन भन्दै हो ए झ्याप भइसक्यो त यो बोटको 400 है अनि कुन बोट 400 हाँसको चारवटा हो हात्ती चावडे हो पानीमा गएको चावडे जतिवटा चढे नि 400 कति समय त आधा घन्टा त मान्छे यस्तो ह्यान्सी छ खै यहाँ त यस्तो ह्यान्डसम छ छमा तेरो गर्लफ्रेन्ड छ कि नै पा गर्लफ्रेन्ड छैन यहाँ छैन लजा हेर्ने गर्लफ्रेन्ड छ क्या के छ नि तेरो गर्लफ्रेन्ड नढाडिन न पटाउनु पर्छ नि सक्दैन पटान त नि किन सक्दैनस् फाक त नाम रहेछ यहाँ छैन गर्लफ्रेन्डहरू बनाउनु मन लागेन किन दाइ यसलाई म सोधेँ के गर्लफ्रेन्ड छ किन नाइले गर्लफ्रेन्ड गर्नु मन लाग्यो तपाईँले पहिला कति बनाएको थियो भन्नु त बाल्यकालमा पास्टमा क्या मेरो त 0 दिन कोही दिन 0 थियो कि होइन ओभर सोझो थियो तेरो दाइ मेरो नम्बर राख्नु पर्छ हाम्रो दाइले इन केस हामी चाहिँ आधा घन्टा बढी भयो भने दाइले फोन हान्नु बोलाउनुहुन्छ हामीलाई नम्बर किन माग्नु पर्छ भन्नु यस्तै गरी बोलाउने हो गर्लफ्रेन्ड 0 थियो कि तपाईँको बाल्यकालमा कस्तो थियो गर्लफ्रेन्ड पास्टमा क्या म त सोझो मान्छे हो गर्लफ्रेन्ड त एउटै थियो मेरो वान एन्ड ओन्ली त्यसले पुरा मुस्कुराउनु भयो त तपाईँ त ल दाइ फेरि भनिदिनु त ल पङ्कज सरहरू जाँदै हुनुहुन्छ अहिले राम्रो राम्रो भिडियो बनाउनु जाउँ है यो हल्लिन्छ नि हल्लिन्छ नि नटै जानु केही हुन्न भयो छिटो आउनु यता आउनु ल छिटो ए दाइ यताबाट हालिहाल्नु नि छिटो ल धेरै ढल्क्यो
अनि उतातिर ब्यालेन्स हो चस्मा पनि लागिँदैछ कि दुरा राजा त ह्यान्डसम देखियो त हावा लगाएर फुरुरु है के बाल पनि फुरुरु ओए इस्माइल दाइ इस्माइल हान्नु न यार लभली जुत्तै नि खुसीको छ हाम्रो मेहनत हेर्नु नि दाइ यसको मेहनत के कति छ के यहाँ मैले दाइ यो ठाउँमा नि मैले एउटा यहाँ मेरो भ्युवर्सहरूलाई कि एउटा खतरा दामी सजेसन दिन्छु कि सिङ्गल हुनेहरूलाई होइन भर्खर त्यो मेसेन्जरमा यसो बोल्दै ल घुम्न जाऊँ कहाँ जाऊँ ठाउँ भन्दाखेरि चाहिँ नि यो प्लेस चाहिँ बबाल छ क्या ल ठ्याक्क फ्रेस हावा खायो भने त लबै पर्ला दुईजना फ्रेस हावा खाएर लभ पनि पर्छ चरा हेर्दै हान्दै अनि यहाँ ट्याक्क जोडी देख्दा हैन यहाँ ट्याक्क दुईजना एउटा यता भाइको ब्लगबाट चाहिँ यो चाहिँ सिक्नुपर्छ कि यहाँ चाहिँ एकजना बस्ने केटाकेटी ट्याक्क पाइलट चाहिँ केटालाई दिने होइन केटी चाहिँ मस्त कपल्सको लागि त त्यो बोट ठिक छ अझ त्यो पुरा के अरे त्यो उसवाला बोट के अरे फ्ल्यामिङ्गोवाला बोट यो र यहाँ एउटा सजेसन मेरो दामी सजेसन कहाँ लैजाऊ मलाई घुम्न लैजाऊ होइन कहाँ जाने बुटनमा त कहाँ जाने भन्दा जगदीशपुर त फेरि यहाँ आउने पहिले प्रिपेयर भएर आउनुपर्छ ट्याक्क यहाँ बस्ने होला कोक कुरकुरे होइन मम्पुली सम्पुली गफ गर्दै हाम्रो जयन्दार मेहनतीहरू होइन यहाँ छन् जगदीशपुर तालमा चाहिँ बोटिङ गर्ने क्रममा हाम्रो यता हाम्रै प्यारा भाइ पनि छन् यता गयो त बाई बाई ल अब खै कता हुन्छ थाहा छैन यो अब हामी चाहिँ यहाँको फेमस पिपराको कार्की होटलमा आएका छौँ ल कार्की होटलमा लेट्स गो कार्की होटलमा दाइ नेपाली बाटोमा राइड कस्तो भयो त नि दामी भयो नेपाली दाइ नेपाली बाटोमा नेपाली माटोमा हो नि दाइ सही भयो नि त अब चाहिँ कार्की होटलमा हामी लेट्स गो दियोस् दाइ हजुर के खाने त नि दाइ आज हामीले दाइ के खाइन्छ स्पेसल यहाँको चाहिँ हामीले लोकल कुखुरा हजुर अनि लोकल कुखुराको चाहिँ 3 4 आइटम बनाएर दिनुहुन्छ कुखुराको 3-4 आइटम खाने आज स्पेसल कार्की दाइले हाम्रो हेलो दाइ के छ दाइ के छ कार्की दाइ हाम्रो यहाँको ओनर हो नि दाइ के बनाउँदै हेर नि के खाने त नि दाइ कार्की दाइकोमा अब कार्की दाइमा अब मस्सी भात एकदम दामी ठाउँ छ पिपरामा है यस्तो बवाल होइन कुखुरा हेर्ने रे कुन खाने भनेर कुन चाहिँ कुखुरा खाने अलिक ठुलो लोकल ट्याक्क स्पेसल टेस्ट कुन खै दाइ कार्की दाइ कुन छ ओ यो भाले ल यही भाले च्याप्प पारौँ त ल च्याप्प पारौँ त
भालेलाई त च्याप गरेर ड्याप पार्नु एउटा आइटम हुन्छ त सेकुवा तीनटा आइटम हुन्छ ल तीनटा आइटम हुन्छ ल खै भाले देखाउनु त कार्की देखाउँदा ए ल्याम्स आज झ्याप्पा हान्ने नि ल यो भाले हान्नुपर्छ आज ल अब चाहिँ खाना सुरु गर्नुपर्छ होइन बिस्तारै हान्दै ल झ्याम्म कस्तो छ दामी हालै भवाल छ यो चाहिँ मासु अचार खाना खाले तैँले भ्याइसक्यो हड्डी नि छोडेन बेल त यार लभली कस्तो लाग्यो नि त यहाँको मिठो छ अब भित्र त त्यहाँ पक रेडी हुँदैछ पक दामी छ नि माल हाल्नु Cheers. I'm just non-alcoholic. Non-alcoholic game lah. Coke छ है अरु केही छैन आज. के आयो हाम्रो? सेकुवा आयो ल सेकुवा खाम त कस्तो दामी है दाइ अर्ग्यानिक नेपाली टेस्ट कस्तो छ हेलो यो त काठको दाइ यो त खोजेर पनि पाइन्न होला है दाइ कार्की दाइको कस्तो लाग्यो मेनु ठिक छ बब्बाल छ भगरहरू नि रेकमेन्ड गर्नुपर्छ भर्खर काटेको कक खाँदैछौँ हामीले त्यो खाँदैछौँ हामीले से भन्दै ल अर्को हाम्रो ग्रेभी आयो भने त ककको दाइ कक ग्रेभी कक खानासँगै मिठो हुन्छ होइन त झोल हुन्छ खानासँग कहिले त्यो टेस्टहरू पनि पुरा फरक सुरुको टेस्ट अर्कै अब यो टेस्ट अर्कै अर्कै एउटै भन्यो फेरि खानु मन लाग्दैन नि त नयाँ भन्दा चरङ्गे भन्दा यो रिकमेन्ड गर्छु मैले होइन ए के हो तपाईँलाई टन्न भयो त अब खाने होइन केही स्याप्प खाने अब भात भात अब स्याप्प दाई पनि अब यहाँ पुरै हल्का हल्का फुल हुनु भात खाएपछि बनेलको मासु ल्याउनु के गरे होइन दाइ भात खाएपछि आयो मलाई एउटा सिलै लिएर आउनु पर्ने भयो काले ठाउँ छ कि नै धेरै छैन अब थोत्तरै खाने भातमा मासु खाएर अगाडि डेजर्ट यो अब मासु भने दाइ ठाउँ छ कि नै तपाईँको ठाउँ छ कि नै ठाउँ त एकदम इनफ हुन्छ क्षमता 6 प्याक छ नि त बल्ल 2 प्याक 3 प्याक छैन 3 प्याक नै जान्छ चाहिँ ल अर्को यही हो नि त हाम्रो लास्ट अब यही अब बुम्रे झोल होला च्याट्टला ओ के यो झोल हो सुप है ल है साथीभाइ ल सुरु गरौँ दाइ ल डाडु
ल पङ्कज दाइ सुरु गरौँ सुरु एउटा फोटो हान्नु हुनु नि के गर्नु अब तपाईँले लभली छ त यार ल ल ल हालिहाल्नु त ल ककको झोल हाल्नु न हाल्नु ढाक ढाक ल ल दाइले दामी हाल्नु भयो नि त सबजनालाई ढाक्क दाइ पनि आतुर भइसक्यो होला नि दाइ डेन्जर आतुर भइसक्यो ए यहाँ रहेछ त यार यस्तो लाइट यार बाल्नै बिर्सेको दाइ यार मैले यार लभली सबैको हल्लाले भत्काइसक्नु हो क्या अब म दाइले पनि भत्काइसक्नु हो भत्काइदिएको दाइ कहिले भत्काइदिएको ल म नि भत्काउँछु है त ल राम्रो छ झोल है मगाउँछ त के दाइ चिसोमा त झोल चाहिँ अब पुरै डिसब्यालेन्स भएछ क्या दाइ त कति खाल्दैछु दाइले त खाँदै खाएन यार ककको हड्डीहरू त पुरै फालिदिएछ यार दाइले खानुभयो कि नै मैले अलिअलि खाएँ धेरै खाएँ दाइले पनि थोरै खाएर अलिअलि उ त अमनको थालमा झन् केही छँदै छैन यसले त पुरै सर्लाक सुलुक गरेछ हड्डी जरु खप्यो हैन दाइ अब त केही जान्न होला नि तपाईँको पेटमा अब चाहिँ गइदैन फाँक अब त तर मेरो पेटमा जान्छ तर ए दाइको जान्छ मेरो भोलि आज चाहिँ बन्द भयो अब चाहिँ एउटा घर जान गएको हामी सी यू गाइस एट द नेक्स्ट ब्लग बाई बाई मैं कहती हूँ तूने मेरा दिल ले लिया You took my breath, yeah.